सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय पण्डित चूडामणि नेउपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूमा श्रोतृवृन्दहरूमा म चूडामणि नेउपाने पुनः श्रीमद् भागवतका केही चर्चाहरूलाई लिएर उपस्थित भइसकेको छु। हामी श्रीमद् भागवतका चर्चाहरूमा तृतीय स्कन्धको कपिल देवहूति संवादको बारेमा चर्चा गरिरहेका छौँ र कपिलदेवजी महाराज माता देवहूतिलाई ज्ञानहरू दिइराख्नु भएको छ। त्यति बेला कपिल देवहूति महाराजको यो चर्चाहरूमा कपिलदेवजी महाराजले माता देवहूतिलाई आज प्रकृति र पुरुषको बारेमा केही मोक्षको वर्णन गरेर मोक्षका कुराहरूको वर्णन गरेर सुनाउनु भएको त्यो दिव्य प्रसङ्गमा हामी प्रवेश गरेर जान्छौँ। कपिलदेवजी महाराज भन्नुहुन्छ, माता शरीरमा रहेर पनि शरीरमा भएर पनि जुन जीव यो प्रकृतिको सुख दुःख रूपी जुन गुण छ नि, गुण अवगुण छ, त्यो गुण अवगुणमा जो लिप्त हुँदैन उसैलाई परब्रह्म भनेर भनिन्छ, जुनलाई भनेको आत्मा भनेर भनिन्छ, जसलाई भनेको परमात्मा पनि भनेर भनिन्छ। निर्गुण छ, जसको भनेको कुनै गुण छैन र त्यो गुण नहुँदाखेरि पनि जुन अकर्ता छ, गर्दैन, आफूले अविकारी छ, शुद्ध छ, आनन्दमा रहन्छ, तर पनि उसले भनेको जीवलाई मोक्ष गति प्रदान गर्छ। अनन्त रूपमा ज्ञानहरूलाई प्रकाश गरेर उसले मोक्ष प्रदान गर्छ। जसरी सूर्य छ, सूर्यको भनेको हामीले पानीमा देख्दाखेरि त्यो पानी छचल्किँदाखेरि सूर्य धेरै देख्छौँ, तर त्यो धेरै देखेको सूर्य धेरै छैन, एकै रूपमा। त्यसै हामी यो संसारमा भनेको जति जीव देख्छौँ, जति प्रकृतिमा रहेका जीवहरू देख्छौँ, प्राणीहरू देख्छौँ, त्यति नै भनेको शरीर छ भनेर भन्दछौँ, तर त्यो अवस्थामा भनेको शरीर छैन, एकै रूपमा रहेको छ। एउटै रूपमा परब्रह्म परमात्मा हुनुहुन्छ, तर उनी भगवानलाई जीव र परब्रह्मको ज्ञानको रूपमा भनेको बुझ्न सक्नु, जो भगवान सुख दुःखमा रहेर पनि, सुख दुःखमा भएर पनि, सांसारिक जीवनमा परेर पनि ऊ भनेको अविकार, विकारले रहित छ, विकार ऊबाट भएकै छ। जस्तो स्वप्नमा देखिएका कुराहरू भनेको स्वप्नबाट बाहिर निस्किँदाखेरि ती कुराहरूको, ती स्वप्नमा भएका कर्महरूमा, त्यो प्रसङ्गमा जसरी मनुष्य पुग्दैन, त्यस्तै भनेको भगवान पनि यो संसारमा देखिएका कुराहरूमा रहे तापनि भनेको भगवान अलग रहनु भएको छ, यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हे माता, जो व्यक्ति, जो साधक छ नि, त्यो साधकले भनेको विषयमा आसक्त हुने, विषय आसक्तबाट बिस्तारैसँग क्रमैसँग भनेको आफूलाई बिस्तारी बिस्तारी गरेर त्यसबाट हटाउने र हटाएर भनेको भगवानमा लगाउने, यम नियम आदि साधनाद्वारा भनेको भगवानमा प्रवेश गराउने। कसैसँग भनेको द्वेष भावना नराखिकन, कसैसँग भनेको अभद्र व्यवहार नगरिकन, समदृष्टि रहेर सबैसँग भनेको आनन्दसँग बसेर एकान्तमा रहेर परब्रह्म परमात्माको चिन्तन गर्नुपर्दछ। जे मिल्छ, मिलेको कुराहरू भनेको दैवेच्छा,
देवताको इच्छा हो भनेर बुझ्ने यी कर्महरूतिर उसले मनलाई लगाउने। अनि जसले यसरी भनेको मनलाई भगवानमा लगाउँदछ र यो 24 तत्त्वद्वारा जुन निर्मित छ, त्यो निर्मित जुन प्रकृति छ, त्यो प्रकृतिद्वारा आफूलाई भनेको अलग मानेर परब्रह्म परमात्माको हो मैले भनेको त्यसमै सधैँभरि रहनु पर्दछ। अन्तिममा मैले जाने ठाउँ पनि त्यही हो, मेरो म पनि भनेको उनै परब्रह्म परमात्माको अंश हुँ भनेर बुझेर जसले भगवानमा चित्त लगाउँदछ भने त्यो प्रकृति र प्रकृतिबाट अलग भएर विवेकले गर्दाखेरि त्यो पुरुषले मोक्ष गतिले प्राप्त गरेका पुरुषम प्रकृतिम ब्रह्मन् न विमुञ्चति करितेत अन्योन्यापाश्रयत्वाच्च नित्यत्वादनयो प्रभो। र आज देवहूति माता भन्नुहुन्छ कपिल देवलाई, होइन हजुरले भन्नुभयो यी कुराहरू, हे पुत्र जुन हजुरले भन्नुभयो, जुन उपदेश दिनुभयो नि, त्यो उपदेश म अलिकति मलाई अचम्मको लाग्छ। किन भन्दाखेरि हामीहरूले सबैलाई छोडेर सबैको अपेक्षा गरेर मुक्तिको गतिमा पनि जान सकिँदैन, प्रकृतिमा पनि रम्नु पर्दछ, प्रकृतिमा पनि भिज्नु पर्दछ। त्यो नभइकन भनेको चल्दैन यो संसार। अनि त्यसैमा रहेर अनि त्यसैमा बसेर त्यसैको अपेक्षित गरेर त्यसैलाई भनेको अपेक्षा गरेर भगवान कसरी चिन्तन गर्न सकिन्छ, कसरी भनेको मोक्ष प्राप्त गर्न सकिन्छ, यी कुराहरू पनि मलाई बताइदिनु भनेर सोध्नुभयो। त्यति बेला कपिलदेवजी महाराज भन्नुहुन्छ, माता हजुरले जो कुरा बताउनु भएको छ नि, यो कुराहरू भनेको क्रमैसँग यम नियमद्वारा हो। प्रकृतिमा रहेका छौँ हाम्रा सम्पूर्ण कुराहरू छन्, मैले नि गरेको हो, मैले नि उपार्जन गरेको हो, मैले नि भनेको ल्याएको हो भन्ने कुरा छ। तर त्यो भए तापनि भनेको यो के हो त भन्दाखेरि नश्वर एक दिन समाप्त भएर अनि त्यो समाप्त हुने कुरालाई नि भनेको मन लगाएर त्यसैमा भनेको निरन्तरता दिन थाल्यो भने त बन्धनमा परिन्छ। त्यस कारणले गर्दाखेरि ती बन्धनहरूबाट क्रमशः आज अलिकति भोलि अलिकति गरेर नियमहरू बनाएर अनि त्यसबाट भनेको मुक्ति साधनातिर लिएर जाने, मुक्तितिर भनेको प्रवेश गर्न र त्यो मुक्तिको प्रवेशतिर जाँदाखेरि जसलाई छोड्दै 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 जाँदाखेरि जब परिपूर्ण रूपमा छोड्न सकिन्छ यसलाई वैराग्य भन्छ। विराग उत्पन्न हुने, राग छैन जसमा, आसक्त छैन जसमा भनेको माया मोह छैन। र त्यो माया मोह नभएपछि त्यो क्रममा नलागेपछि उसले मोक्ष गति प्राप्त गर्न सक्छ। उसले सम्पूर्ण सिद्धिहरूलाई पनि उसले परित्याग गर्छ, अणिमादि गरेका अष्टसिद्धिहरूलाई पनि उसले परित्याग गर्छ। किन भन्दाखेरि जसले त यो संसारमा ठुलो बनाउनको लागि मात्रै ती अष्टसिद्धिहरूले पनि त्यसलाई पूर्णता गर्न सक्दैन। अणिमादि गरेका अष्टसिद्धि जहाँ भनेको परब्रह्म परमात्माको तत्त्व छ, त्यो तत्त्व पाइसकेपछि अष्टसिद्धिहरू भनेका तुच्छ रहन्छन्। त्यस कारणले गर्दाखेरि माता यो संसारबाट बिस्तारै क्रमशः आसक्तलाई परित्याग गर्दै गर्दै गएर वैराग्यमा परिणत भएर परब्रह्म परमात्माको चिन्तन गर्नुपर्दछ, भगवानको चिन्तन गर्नुपर्दछ भनेर आज कपिलदेवजी महाराजले माता देवहूतिलाई प्रसङ्गहरू यहाँनिर श्रवण गराउनु भएको छ। भक्तजन, हामी यो संसारमा बन्धनमा पर्ने चिज भनेकै यही रहेछ, मेरो म। यी कुराहरूले भनेको हामीलाई बाँधिन्छ। त्यो मेरो भन्ने कुरा र म भन्ने कुराले भनेको बाँधेको कारणले गर्दाखेरि मबाट नि अहम मै हो, मैले नि गरेको हो, मद्वारा नि भएको, यी कुराहरूले भनेको हामीलाई तुच्छ बनाइदिन्छ, हामीलाई भनेको गिराउने काम पनि त्यसैले गर्छ। त्यस कारणले यी कुराहरूबाट अलग भएर
मेरो होइन, मैले गरेको होइन, यो सबै गर्ने यो भएका कुराहरू भनेका सबै परब्रह्म परमात्माको हो भनेर यदि चिन्तन गर्न सक्यौँ हामीले भने यो संसारबाट भगवानलाई खोज्न टाढा पुग्छ। त्यसैले भक्तवृन्द हामी पनि भगवत चिन्तनमा रहेका छौँ। भगवानलाई कसरी चिन्तन गर्न सक्नेछ, कसरी भनेको भक्ति चिन्तनमा लागेर भक्त भएर भगवानलाई चिन्तन गर्न सकिन्छ भन्ने यो कर्मतिर हामी निरन्तर रूपमा अगाडि बढेर लाग्नुपर्दछ भन्दै आजको यो शास्त्र चिन्तन मन्थनका कुराहरू भनेको हामीले यहीँसम्म श्रवण गऱ्यौँ र पुनश्च भोलिका दिनमा अगाडिका कथा प्रसङ्गहरूमा चिन्तनहरूमा हामी प्रवेश गर्न जानेछौँ। यतिन्जेल हजुरहरूले सुनिदिनु भयो, हेरिदिनु भयो र अगाडि पनि सुन्दै हेर्दै र सब्सक्राइब पनि गर्दै जानुहोला, यो नबिर्सनुहोला भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राम।